नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। महामारीले जनजीवन आक्रान्त भएका बेला सत्तारूढ दलमा कुर्सीको रडाको। नेकपाका दुवै अध्यक्ष पार्टी फुटाउने निष्कर्षमा पुगे पनि अपजस एक अर्कामाथि थुपर्ने दाउमा। कोरोना संक्रमणबाट एकै दिन 24 जनाको मृत्यु, 2933 संक्रमित थपिए। धरोटी माग्ने सरकारी अस्पतालसँग स्पष्टीकरण सोधेको सरकारले बजेट भने रोक्यो। सिमेन्ट, छड, इट लगायत निर्माण सामग्रीको मूल्यमा उल्लेख्य गिरावट। घर र सार्वजनिक संरचना निर्माणको लागि अवसर। अमेरिकामा राष्ट्रपति निर्वाचन भोलि। चुनावको एक दिन मात्र बाँकी रहँदा मतदातालाई रिझाउन ट्रम्प र बाइडेनको जोडबल। र रुसी खेलकुदमा लागेको 4 वर्षे प्रतिबन्धमाथिको सुनुवाई सुरु। नतिजा सकारात्मक नआए रुसले ओलम्पिकदेखि विश्वकपसम्म गुमाउने। झण्डै 2/3 मतसहित सत्तारोहण गरेको नेकपालाई पार्टीको आन्तरिक समस्या समाधान गर्न सबैभन्दा ठूलो चुनौती देखिएको छ। चुनावी सहकारी हुँदै पार्टी एकीकरणसम्म पुगेका तत्कालीन नेकपा एमाले र माओवादी बीचको टक्रावले पार्टीलाई त बन्धक बनाएको छ नै, महामारीका बेला समेत सरकार जनताको अभिभावक बन्न सकेको छैन। कोरोना महामारीले गत चैतदेखि नै जनजीवन र अर्थतन्त्रलाई नराम्ररी बिथलेको छ। संक्रमण बढ्दै जाँदा नागरिकले सहज उपचार पाइरहेका छैनन्। तर अत्यास लाग्दो यो अवस्थालाई पनि सत्ता सम्हालिरहेको दलका नेताहरूले भने देखेको नदेखे गरिरहेका छन्। किनभने सत्तारूढ दल नेकपा नेतृत्व तथा सरकारको ध्यान पार्टीभित्रको शक्ति सङ्घर्ष र हानथापमै केन्द्रित छ। लकडाउनका बेला विपन्न तथा मजदुरहरू हप्तौंसम्म पैदल हिँडेर घर फर्कँदा प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी फुटाउन सजिलो हुने अध्यादेश जारी गरेका थिए। त्यस यता संक्रमण बढेर 2 लाख हाराहारी पुग्दैछ। तर सत्ता पक्ष महिनौसम्म आन्तरिक छिनाझप्टीमा रमायो। अहिले पुनः पार्टी फुटाउने हल्ला चलाउने र जनतालाई अल्मल्याउने काम भइरहेको छ। कहिले पदीय भागभण्डा मिलेन भन्छ, कहिले यता नियुक्तिको भागभण्डा मिलेन भन्छ। यो हिसाबले गर्दाखेरिमा पब्लिकको आवश्यकता भन्दा पनि नेताको चाहिँ नि खाँचो र रहर अथवा उनीहरूको स्वार्थलाई चाहिँ एकतालाई बढी उठान गर्यो जस्तो देख्छु। यो अवधिमा यो देखिन्छ। यसरी सरस्वती यो जति एकता भएको जति अवधि भयो त्यो अवधिलाई हामीले सरस्वती हेर्ने हो भने यो अवधिमा नेकपा भित्र सङ्गठनभित्र उसको भनौँ न जनतासँग जोडिएको जति पनि काम गर्नुपर्ने कुराहरू हो त्यो सबै कुरालाई केलाएर हेर्ने हो भने नेकपा जनतासँग गरेको बाचाबाट बिस्तारै बिस्तारै भाग्दै गएको देखिन्छ। नयाँ संविधान जारी भएपछि झण्डै 2/3 बहुमतको सरकार बनेपछि जनताले राजनीतिक स्थिरताको अपेक्षा गरेका थिए। तर पार्टी एकीकरण हुनासाथ नेकपाको ध्यान 2 अध्यक्षले गोप्य रूपमा गरेको सरकारको कार्यकाल आधा आधा बाँड्ने सहमति र त्यसले निम्त्याएको विवादमा मोडिएको थियो। त्यस यता कहिले मिले जस्तै देखिने, कहिले चर्काचर्की नै हुने क्रम चलिरह्यो। मन्त्री परिषद हेरफेर पनि विगतको त्रिशङ्कु संसदकै अवस्थामा जस्तो भयो। यति धेरै जनमत भएको पार्टीको बैठकमा कहिल्यै पनि जनताले बिहोरिरहेको चित्कार र हाहाकारमा केन्द्रित भएन। स्वास्थ्य, शिक्षा र बेरोजगारीका विषय उठेनन्। आपसी खिचातानीमा अल्झिँदा सामाजिक रूपान्तरणका मुद्दामा सरकारले सिनको भाँच्न सकेन। नेकपाको विरुद्धमा भोट दिनेहरूको पनि ठुलो आशाको केन्द्र बनेको थियो यो सरकार गठन हुने बित्तिकै। किनभने यो सङ्घदेखि लिएर प्रदेशदेखि लिएर स्थानीय तहसम्म लगभग उहाँहरूको 2/3 बहुमत थियो र अब नेपालले स्थिरता पायो र त्यस मार्फत अब नेपालले विकास पनि पाउँछ, सुशासन पाउँछ भन्ने अपेक्षा थियो। अहिले आएर चाहिँ जनतालाई चरम निराशातर्फ धकेलिरहनु भएको छ। आन्तरिक किचलोमा मात्र व्यस्त हुनुहुन्छ। जनजीविकासँग उहाँहरूको कुनै पनि सरोकार नभएको जस्तो देखिन्छ। नेकपाले पाएको जनमत राजनीतिक स्थिरता, विकास, सुशासन र जनचाहना सम्बोधनका लागि हो। तर त्यस विपरीत पार्टी र सरकार सत्ता टिकाउन र गुट बलियो बनाउने खेलमा लाग्दा जनअपेक्षा सम्बोधन भएनन्। यसको मूल्य
नेकपालाई आगामी दिनमा झन महँगो पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ। सत्तारूढ नेकपाका अध्यक्षद्वय प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहालबीचको शक्ति सङ्घर्षले पार्टी फुटकै सङ्घारमा पुगे पनि विभाजनको अगुवाई गर्न भने दुवै नेता तयार देखिएका छैनन्। बरु फुटको अपजस एकले अर्कोमाथि थोपर्ने रणनीतिका साथ एकले अर्कोमाथि दोषारोपण गर्दैछन्। पूर्व एमाले र माओवादी मिलेर 30 महिना अघि गठन भएको सत्तारूढ नेकपाका दुई अध्यक्षको शक्तिको भोकले पार्टी नै फुटको सङ्घारमा पुगेको यो पहिलो पटक होइन। यस अघि पनि पटक पटक फुटको डिलमा पुगेर पुनः एकै चुल्हामा जुटेका छन्। ओलीले पार्टी र सरकारका काम कारबाहीमा एकलौटी गरेको दाहालको आरोप छ र उनको साथमा छन् वरिष्ठ नेता माधव कुमार नेपाल र झलनाथ खनाल। त्यसमा अहिले उपाध्यक्ष वामदेव गौतम पनि मिसिएका छन्। त्यसैले दाहाल र नेपाल पक्षका नेताहरूले भदौको स्थायी समितिको निर्णय कार्यान्वयन नभएसम्म अध्यक्षबाटै हटाउने चेतावनी दिइरहेका छन्। त्यसका लागि सचिवालय, स्थायी र केन्द्रीय कमिटी बैठक बोलाएर बहुमतबाट निर्णय लिने दाहाल पक्षको रणनीति छ। आफ्नो शक्तिलाई इन्ट्याक्ट राख्ने र त्यसको आधारमा ओलीलाई पेल्ने खालको, ओलीलाई एक ढङ्गले भित्तामा पुर्याउने खालको चाहिँ यदि शक्ति उनीहरूले गेन गर्यो भने सम्भावना के छ भन्दाखेरि राजीनामासम्म दिनुपर्ने पनि हुनसक्छ। मन्त्री परिषद हेरफेरको त कुरै छोडौँ, त्यो पनि सम्भावना छ। ओली भने संसदीय दलमा बहुमत सांसद आफ्नो पक्षमा रहेकाले अन्य मञ्चमा बहुमत हुँदैमा विरोधी खेमाले प्रधानमन्त्रीबाट हटाउन नसक्ने आकलनमा छन्। त्यस्तै दुई अध्यक्षको सहमति बिना कुनै पनि बैठक बस्न र निर्णय गर्न पनि नसक्ने उनको बुझाइ छ। त्यसैले सकभर दाहाल पक्षलाई गलाएर अघि बढ्ने र दाहालको दबावमा कुनै पनि बैठक नबोलाउने पक्षमा ओली देखिन्छन्। सानातिना कुरामा अड्केर फेरि कुट भेला गरेर अनि त्यसले छोड उसले छोड यसले मर ऊ भन्ने जस्ता कुराहरू गर्नु नै अहिलेको निम्ति सबभन्दा अनिष्ट हो र त्यस्ता कामहरू गर्नु हुँदैन। जसले गरे पनि त्यो रोक्नुपर्छ र यो स्थायी कमिटीको निर्णय पार्टी एकताको सहमतिको जुन बिन्दु कार्यदल बनेर जुन बनायो त्यो नै माइलस्टोन हो र त्यसलाई डेभिएसन गर्ने गरी त्यसलाई क्रस गर्छु हटाउँछु भन्ने कुराले दुस्साहस गर्नु र पार्टी विभाजनतर्फ लाने काम हुन्छ र त्यस्तो काम कसैले गर्न हुँदैन। पार्टी एकताको 30 महिनाको अवधिका उतार चढाव र शक्ति सङ्घर्षलाई आधार मान्दा दुवै अध्यक्ष मिलेर जान सकिन्न भन्नेमा पुगेका छन्। तर अलगिदा पार्टी फुटाउनु पर्ने र त्यसका लागि चुनौती सामना गर्न कठिन हुने भएकाले त्यो तहसम्म पुग्न सजिलो छैन। यसअघि भदौमा पनि फुट्के नजिक पुगेका दुई नेता शक्ति बाँडफाँडबाट तत्कालका लागि मिलेका थिए। तर त्यो मिलाप 1 महिना पनि टिकेन। अहिले सजिलै मिल्ने सङ्केत नदेखिए पनि फुटको अब्जस आफैले लिने गरी जोखिम मोल्न पनि दुवै अध्यक्ष तयार भएका छैनन्। कान्तिपुर समाचारका लागि दशरथ राई, काठमाडौँ। नेपाली काङ्ग्रेसले कोरोना नियन्त्रण र उपचारमा सरकार गम्भीर नभएकाले संसदको विशेष अधिवेशन बोलाउन अग्रसरता लिने भएको छ। पार्टी कार्यालय सानेपामा आज बसेको पदाधिकारी बैठकमा नेताहरूले सरकारले संसद छल्न खोजेको र महामारी नियन्त्रणमा प्रभावकारी कदम नचालेको आरोप लगाएका थिए। केन्द्रीय समितिबाट निर्णय गरेर संसदको विशेष महाधिवेशन बोलाउन सरकारलाई दबाब दिने सहमति भएको सहमहामन्त्री प्रकाश शरण महतले जानकारी दिए। केन्द्रीय समिति बैठक कार्तिक 21 गते बस्दैछ। पदाधिकारी बैठकमा वरिष्ठ नेता रामचन्द्र पौडेल लगायत नेताले उठाएको क्रियाशील सदस्यता बारेमा छलफल भएको थियो। उपसभापति बिमलेन्द्र निधिले क्रियाशील सदस्यताका सम्बन्धमा विधानसम्मत रूपमै निर्णय भएको भनी आश्वस्त पार्न खोजेका थिए। काङ्ग्रेसमा क्रियाशील सदस्यता वितरणका साथै जिल्ला तथा स्थानीय तहका संरचना लगायत विषयमा मतभेद छ। बैठक भोलि पनि बस्ने केन्द्रीय समिति बैठकको कार्यसूची समेत तय गर्नेछ। कोरोना भाइरसका बिरामी मध्ये मृत्यु हुनेको सङ्ख्या 1000 नजिक पुगेको छ। पछिल्लो 24 घण्टामा 24 जना थपिएपछि ज्यान गुमाउने भाइरस सङ्क्रमितको सङ्ख्या 984 पुगेको छ। यस्तै सङ्क्रमितको सङ्ख्या 2.25 लाख नाघेको छ। पछिल्लो 24 घण्टामा 13,446 नमुना परीक्षण गर्दा 22% अर्थात्
2933 जनामा संक्रमण पुष्टि भएको छ। तीमध्ये 1630 जना काठमाडौँ उपत्यकाका हुन्। नयाँ संक्रमितको तुलनामा निको हुनेको संख्या धेरै छ। आज 3150 जना संक्रमण मुक्त भएपछि निको हुने दर बढेर 78% नाघेको छ। अहिलेसम्म भाइरस देखिएका 1,76,500 मध्ये 37,500 सक्रिय संक्रमित हुन्। तीमध्ये 82% घरमै छन्। भाइरसका जटिल खाले बिरामी भने बढेका छन्। 347 जनाको आइसियु र 74 जनाको भेन्टिलेटरमा उपचार भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। समाचारमा पुनः स्वागत छ। कोरोना महामारीको मुख्य केन्द्र काठमाडौँ उपत्यकालाई लक्षित गरी सरकारले अलग्गै कार्ययोजना ल्याउने तयारी गरेको छ। परीक्षण र बिरामीको उपचार व्यवस्थापन गरी संक्रमण रोकथामका लागि स्वास्थ्य मन्त्रालयले आपतकाल घोषणा गर्ने सम्मको कार्ययोजना ल्याउन लागेको हो। आपतकालको अवस्थामा संक्रमण धेरै भएको क्षेत्र बन्द गरिनेछ। हरेक दिन थपिने नयाँ संक्रमित मध्ये आधाभन्दा बढी काठमाडौँ उपत्यकाका हुन्। 1 महिना अघि असोज 18 गते 2253 संक्रमित थपिँदा 71% उपत्यकाका थिए। उपत्यकामा त्यो दिनसम्म 29,500 संक्रमित रहेकामा त्यो संख्या 1 महिनामै 165% बढेर 79,000 नागिसकेको छ। उपत्यकाभित्र पनि काठमाडौँमा संक्रमणको अवस्था निकै भयावह छ। काठमाडौँमा अहिलेसम्म संक्रमितको संख्या 64,000 नागिसकेको छ, जुन देशभर संक्रमितको 37% हो। कोरोना महामारी नियन्त्रण बाहिर जाने निष्कर्षसहित स्वास्थ्य मन्त्रालयले उपत्यका केन्द्रित गरी अलग्गै स्वास्थ्य कार्ययोजना ल्याउन लागेको हो। कार्ययोजना परीक्षणलाई व्यापक बनाउनेदेखि बिरामीको उपचारमा केन्द्रित हुने मन्त्रालयको भनाइ छ। संक्रमित धेरै देखिने ठाउँलाई बन्द गर्ने सम्मको मन्त्रालयको तयारी छ। अहिले ल्याएको विशेष स्वास्थ्य योजना भनेको अब एकीकृत सेवाहरू छ। पहिला मन्त्रालयले आदेश दिने विभागले गर्थ्यो, अब सम्पूर्ण कुरा यहीँबाट आदेश हुन्छ। इन्टिग्रेटेड एप्रोचमा हामीहरू जाँदैछौँ। बिरामीहरूको लागि आइसियुहरूको बेड अभाव भएको छ, भेन्टिलेटरहरूको अभाव भएको छ। यो सबैले मध्यनजर गरेर अस्पताल व्यवस्थापन गर्ने, बिरामीहरूको घरदेखि मृत्युसम्मको व्यवस्थापन गर्ने। जहाँ धेरै संक्रमितहरू छ त्यहाँको अब अलिकति त्यहाँको अवस्थालाई विश्लेषण गरेर त्यहाँको अलिकति त्यसलाई बन्द गर्ने हुनसक्छ। काठमाडौँको वडा नम्बर कुनै वडामा बढी संक्रमित छ भने त्यो वडालाई बन्द गर्ने, त्यहाँको उद्योग व्यवसायहरू बन्द गर्ने, अथवा कुनै एउटा संस्थामा असाध्यै धेरै संक्रमित छ भने त्यसलाई पनि बन्द गर्ने। सक्रिय संक्रमित उपत्यकामा सबैभन्दा धेरै छन्। करिब 38,000 सक्रिय संक्रमित मध्ये 52% उपत्यकाका हुन्। तर धेरै संक्रमित लक्षण भए पनि अस्पतालको सातो घरमै छन्। अस्पतालमा शय्या अभावले घरमै बस्न बाध्य बिरामीले उपचार नपाएर ज्यान गुमाउनु परेको छ। अर्कातिर संक्रमण भयावह भइरहेका बेला संक्रमितसँग सम्पर्क हुनेको पहिचान र समुदाय स्तरमा नमुना सङ्कलन नै रोकिएको छ। अहिले मान्छेलाई ज्यान जोगाउने किसिमबाट योजना जुन छँदा पनि छ, यसमा केही परिमार्जन गर्छ भनेदेखि त्यो गरेर भए पनि मान्छेको ज्यान जोगिनु पर्यो, जोगाइदिनु पर्यो। सरकार अहिले चाहिँ यसलाई जोगाउने तर्फ लाग्न परेको छ। जुन रूपमा लाग्नु भएको छ, लागेको छैन भन्न त मिल्दैन। लाग्नु भएको छ तर त्यो पर्याप्त भएन। युद्धको मैदानमा हामी युद्ध हार्दैछौँ। यो अहिले पनि युद्ध जित्ने गरेर हामीले कार्यान्वयन गर्न पर्छ। कहाँनिर औषधिको व्यवस्था हुन सक्छ, कसरी बिरामीलाई ल्याउन सकिन्छ भन्ने कुरो भन्ने किसिमको वातावरण ल्याउन पर्यो। कोरोना भाइरस संक्रमित मध्ये उपत्यकामा मात्र 350 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। चिसो मौसममा थप भयावह हुने विज्ञहरूको चेतावनी छ। यसैले कार्ययोजनामै अलमल गरिरहनु भन्दा पनि परिणाम देखिने काम गर्नु तत्कालको आवश्यकता हो। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ। कोरोना भाइरस संक्रमितको उपचार शुल्कका विषयमा सरकारले दोहोरो चरित्र प्रदर्शन गरिरहेको छ। एकातिर बिरामीसँग असुल्ने गरी शुल्क नै तोकेको छ भने अर्कातिर त्यही निर्णयलाई आधार मानि धरौटी माग्ने अस्पतालसँग सरकारले स्पष्टीकरण सोधेको छ। धरौटी नलिन भनेको स्वास्थ्य मन्त्रालयले सरकारी अस्पताललाई कोभिडको उपचार बाबत बजेट दिन भने बन्द गरिसकेको छ। यसले उपचार थप प्रभावित हुने देखिएको छ। कार्तिक 2 गते स्वास्थ्य मन्त्रालयका प्रवक्ताले विपन्न, अशक्त, एकल महिला, ज्येष्ठ नागरिक र अग्र पंक्तिमा खटिने बाहेकका संक्रमितको उपचार खर्च सरकारले नबेर्ने निर्णय सुनाए।
मन्त्रालयले त्यसको भोलिपल्ट सरकारी अस्पताललाई खर्च आफै व्यवस्थापन गर्न पत्राचार गर्यो। त्यसपछि स्वास्थ्य विज्ञान प्रतिष्ठान, सरकारी र सामुदायिक अस्पतालले मन्त्री परिषदले तोकेकै शुल्कका आधारमा धरौटी रकम तय गरे। देशको एकमात्र सरुवा रोग अस्पतालले भने बिरामीको उपचार प्रभावित हुने कारण देखाउँदै मन्त्रालयलाई निर्णय पुनर्विचार गर्न भन्यो, तर मन्त्रालयले सुन्दै सुनेन। उपचार बापतको रकम आफूले दिन नसक्ने देखाएर मन्त्री परिषदको निर्णय बमोजिम प्रति बिरामी दैनिक 3500 देखि 15,000 रुपियाँका दरले असुल्न भन्यो। त्यही निर्णय अनुसार शुक्रराज अस्पतालले पनि धरौटी दर सार्वजनिक गर्यो। बिरामीलाई उपचारबाटै वञ्चित गर्न खोजेको भनेर चौतर्फी विरोध भएपछि मन्त्रालयले धरौटी माग्ने अस्पतालसँग स्पष्टीकरण सोधेको छ। एकातिर आफै शुल्क तोक्ने, अर्कातिर धरौटी नलिन उर्दी जारी गर्ने मन्त्रालयको रवैयाले आफूहरू अन्यलमा परेको र उपचार नै प्रभावित भएको सरकारी अस्पतालको गुनासो छ। निर्णय भन्दा पहिले जति पनि सेवा दिएका थियो, सेवा दिएको बापत स्वास्थ्य मन्त्रालयबाट चाहिँ नियमित शोध भर्ना भइरहेको थियो र यो निर्णय भइसकेपछि मन्त्रालयबाट शोध भर्ना नहुने हिसाबले गर्दाखेरि अस्पताल पनि सञ्चालन गर्नुपर्ने, जनतालाई पनि सेवा दिनुपर्ने कारणले गर्दाखेरि हामी सेवा दिए बापत यो चाहिँ शुल्कको चाहिँ निर्णय गरेका हौँ। अब यो देशको एउटा मात्र अस्पताल भइसकेपछि यसलाई स्वास्थ्य मन्त्रालयले हेर्ने दृष्टिकोण अलिकति फरक हुनु पर्थ्यो। यो सबै प्रकारका सेवाहरू जसरी दिएको थियो त्यसरी यो अस्पतालमा निर्वाह रूपमा निःशुल्क रूपमा सबै सेवा दिने र सरकारले सेवा दिनको लागि स्रोत साधनको सबैले चाहिँ उपलब्ध गराइदिएको भए राम्रो हुन्थ्यो, अझै पनि होस् भन्न हामी चाहन्छौँ। लक्षण सहितका धेरै बिरामी आफूलाई कठिन हुँदाहुँदै पनि अस्पतालले लिने शुल्क र धरौटीको डरले घरमै बस्न बाध्य छन्। कम आय भएका बिरामीको पहिलो गन्तव्य शुक्रराज लगायतका सरकारी अस्पताल हुन्। तर सरकारले ती अस्पताललाई उपचार खर्च दिन बन्द गरी शुल्क उठाउन निर्देशन दिएर आधारभूत स्वास्थ्य सेवा निशुल्क पाउने संवैधानिक हकमाथि मात्र प्रहार गरेको छैन, सरकार नै व्यापारीकरणमा लागेको छ। स्वास्थ्य अधिकारको जिम्मा अथवा स्वास्थ्य सेवाको जिम्मा कसले लिने हो? स्वास्थ्य सेवालाई बजारकै जिम्मामा चाहिँ नि छोडिदिने हो सधैँभरि, होइन कि यो भनेको मान्छेको नैसर्गिक अधिकार भएका कारणले गर्दाखेरि यसलाई उच्च प्राथमिकतामा राखेर यो भनेको सरकारको जिम्मेवारी हुनुपर्छ भन्ने दिशामा भिड भएर चाहिँ अगाडि बढ्ने हो। सर्वोच्च अदालतले कोभिडको परीक्षण र उपचारमा कुनै शुल्क नलिनु भनेर गरेको प्रमादेश नमानेको सरकारले उक्त प्रमादेश नै उल्टाउन सर्वोच्चमा पुनः निवेदन दिएको छ। जनताबाट कर असुल्ने तर महामारीका बेला आधारभूत स्वास्थ्य सेवा समेत दिन सक्दिन भनेर जिम्मेवारीबाट सरकार पन्छिन्छ भने स्वाभाविक रूपमा प्रश्न उठ्छ, राज्यबाट के आशा गर्ने? कान्तिपुर समाचारका लागि बाबुराम तिमिलसिना, काठमाडौँ। वैज्ञानिक वन व्यवस्थापनका नाममा ठेकेदार र वनका कर्मचारीले जङ्गल फडानी गरेपछि सरकारले सालको रुख कटान, घाटगद्दी र बिक्री वितरणमा प्रतिबन्ध लगाएको 5 महिना भयो। प्रतिबन्धपछि पनि जथाभावी कटान रोकिएको छैन। आपूर्ति प्रभावित भएकाले काठको चोरी तस्करी झनै मौलाएको छ। वैज्ञानिक वन व्यवस्थापनको नाममा ठेकेदार र वनका कर्मचारीको मिलेमतोमा जङ्गल फडानी भएको गुनासोपछि मन्त्री परिषदले यसबारे छानबिन गर्न जेठ 28 गते उच्च स्तरीय छानबिन समिति बनायो। त्यही दिन सालको रुख कटान मुछान, घाटगद्दी, ओसार पसार र बिक्री वितरणमा प्रतिबन्ध लगाइयो, जसका कारण कटान भएका सालका रुखको उचित व्यवस्थापन हुन सकेको छैन। काठ जङ्गलमै कुहिने अवस्था आएको छ। छानबिन समितिले 1.5 महिना अघि प्रतिवेदन बुझाइसके पनि न कार्यान्वयन गरिएको छ, न त कुहिने अवस्थामा पुगेका काठबारे कुनै निर्णय गरिएको छ। यसले वन उपभोक्ता मारमा परेका छन्। सरकारको पोलिसी नै गलत छ भने वैज्ञानिक वन व्यवस्थाको कि हटाएर यो दिगो वन व्यवस्था यो हो भनेर आउनु पर्यो। न काठ काट्न दिन्छ, न दाउरा काट्न दिन्छ। चाप त के हुन्छ भने चोरहरूको त यही जङ्गलमाथि पर्ने भयो। उपभोक्तालाई पनि हामीले कति दिन रोक्ने? अब दाउराहरू भए, गोलाइहरू भए, घर बनाउनलाई हामीले दिन नसके हुनाले चोरी तस्करी निकै नै हाम्रो जङ्गलमा चाहिँ सबको नजर चाहिँ अब नपाएपछि सरकारले आपूर्ति गर्न नसकेपछि चोर्नी कहाँ जाने भयो त भन्दाखेरि यही जङ्गलमा चाहिँ जानुपर्छ भन्ने हिसाबले उनीहरूले यिनै टार्गेट बनाइरहेका छन्। चक्रीय प्रणाली अनुरूप रुख कटान गर्ने उद्देश्यले 2071 सालमा सरकारले वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू गरेको हो। सालका पुराना रुख काटी नयाँ हुर्काउने यो कार्यक्रम 47 जिल्लाका 750 सामुदायिक वन, 15 वटा साझेदारी वन र 6 वटा राष्ट्रिय वनमा लागू छ।
जथाभावी रुख कटान गरिएको र आम्दानीभन्दा खर्च बढिरहेको निष्कर्ष सहित समितिले कार्यक्रम खारेज गर्न दिएको सुझाव प्रतिवेदन वन मन्त्रालयमा थन्किरहँदा काठको चोरी तस्करी भने बढिरहेको छ। सालको काठ दाउरामाथिको प्रतिबन्धले चोरी तस्करी झनै मौलाएको र यसको नियन्त्रणमा समस्या भएको वनकै कर्मचारी बताउँछन्। 2077 जेठ 28 गते नेपाल सरकारले साल बाहेकका अरू चाहिँ खुला गर्यो र साललाई रोका राख्ने भनेर चाहिँ कटान मुछान सङ्कलन काठ गद्दी बिक्री वितरण सम्पूर्ण रोका गरेको हुँदाखेरि यहाँका सामुदायिक वन साझेदारी वन इभेन चाहिँ हामीले राष्ट्रिय वनको पनि लिलाम गरेर राखेका काठहरू चाहिँ हामीले चालकाहरू दिन सकेका छैनौँ। त्यो पनि अब एउटा चाहिँ कारण चाहिँ यहाँ देखिन्छ। नियमित स्रोतबाट चाहिँ काठ नपाउँदाखेरि मान्छे चाहिँ घर बनेकै छ, अरू विद्यालय स्कुलहरू बनेकै छ, विकास निर्माणको काम भइरहेकै छ र ती मान्छेहरू चाहिँ अवैध बाटोबाट पनि किन्न चाहिँ पैसा खर्च गर्ने भएको हुनाले पनि चोरलाई चाहिँ बल मिलेको देखिन्छ। तस्करलाई वन फडानीमा कर्मचारीले नै साथ दिएको छानबिन प्रतिवेदन प्रधानमन्त्री र वन मन्त्रीको हातमा परेको 1.5 महिना बित्दा समेत कसैलाई कारबाही नगरिएकाले तस्कर र उनीहरूसँग मिलेमतो गर्नेको मनोबल बढेको हो। उता सालको काठ दाउरामाथि लागेको प्रतिबन्धले नियमित आपूर्ति प्रभावित हुँदा उपभोक्ताहरू मारमा परेका हुन्। कान्तिपुर समाचारका लागि बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा। अनुदानको चामल कर्णालीका हिमाली जिल्लामा ढुवानी गर्ने जिम्मा पाएको कम्पनीले चामल अन्यत्रै बिक्री गर्न थालेको रहस्य खुलेपछि अहिले छानबिन भइरहेको छ। ढुवानी कम्पनीले मुगु लैजानुपर्ने चामलका बोरा नै फेरेर भक्तपुर ल्याउँदै गरेको अवस्थामा प्रहरीले नियन्त्रणमा लिएको थियो। वर्षेनी खाद्य सङ्कट बेहोर्दै आएको कर्णालीमा अनुदानको चामलमा समेत बदमासी हुने गरेको यस घटनाले देखाएको छ। गएको बिहिबार सुर्खेत प्रहरीले वीरेन्द्रनगर स्थित दुर्गा भगवती इन्टरप्राइजेसको नाममा भक्तपुर पठाउन लागि 250 क्विन्टल चामल सुब्बा कुनाबाट नियन्त्रणमा लिएको थियो। शर्मा निर्माण सेवा मार्फत मुगुको कालै बिक्री केन्द्रमा पठाउने भनेर खाद्य व्यवस्था तथा व्यापार कम्पनीको वीरेन्द्रनगर स्थित गोदामबाट चामल उठाइएको थियो। जापान सरकारले अनुदानमा दिएको चामललाई ढुवानीकर्ताले कलश ब्रान्डको बोरामा प्याक गरी भक्तपुर लाँदै गरेको अवस्थामा नियन्त्रणमा लिएको थियो। चामल सम्बन्धित ठाउँमा पुगेको हामीलाई जानकारी छैन। हाम्रो जापानिज चामलसँग मिल्दो चामल चाहिँ प्रहरीले केही दिन अगाडि चाहिँ 250 क्विन्टल भक्तपुर लाने भनेर अर्को बोरामा भेटेको हुँदा त्यसमा अब हाम्रो साथीहरू पनि त्यहाँ गएर हेर्दा भौतिक रूपमा त्यो चामल हाम्रो चामलसँग मिल्दो छ। त्यही आधारमा हामीले प्रहरीलाई रिपोर्ट गरिरहेछौँ। जिल्ला प्रशासन कार्यालय सुर्खेत र जिल्ला प्रहरी कार्यालय सुर्खेतबाट इन्भेस्टिगेसनका कामहरू भइरहेछन्। इन्टरप्राइजेसका प्रोप्राइटर समेत रहेका शर्मा निर्माण सेवाका सञ्चालक वासुदेव शर्माले असोज 16 गते कम्पनीसँग गरेको सम्झौता अनुसार यस आर्थिक वर्षमा मुगुको कालाइमा 3000, सोरुकोट, पुलु र कालीकोटको थिर्पुमा 1000 र दैलेको चामुण्डा र ठाँटीकादमा 500 क्विन्टल चामल ढुवानी गर्नुपर्ने थियो। मुगुका लागि असोज 26 गतेसम्म 1000 क्विन्टल र कार्तिक 5 गते 100 क्विन्टल चामल वीरेन्द्रनगरबाट उठाएका थिए। यसमध्ये 250 क्विन्टल चामल भक्तपुर लैजाँदै गर्दा प्रहरीले नियन्त्रणमा लिएको हो। तत्काललाई अब चामल मात्रै नियन्त्रणमा आयो र त्यसपछि हामीले त्यहाँ जुन दुर्गा भगवती इन्टरप्राइजेसको फर्ममा गयौँ। त्यहाँ चाहिँ उसको एकाउन्टेन्ट थिए, तर एकाउन्टेन्टलाई हामीले चाहिँ ल्याएर बयान सयान गरायौँ। तर त्यो बेलादेखि नै ट्रक जब नियन्त्रणमा लियो त्यो बेलादेखि नै यो सम्बन्धित धनी चामल धनी त्यति बेलादेखि नै फरार अवस्थामा रहेको अवस्था छ। ढुवानीको जिम्मा लिएका शर्मा भने फरार रहेका छन्। शर्मालाई कालो बजारी तथा अन्य सामाजिक अपराध अनुसार कारबाही अघि बढाइने प्रहरीले जनाएको छ। 51% जनसङ्ख्या गरिबीको रेखामुनि रहेको कर्णालीमा सरकारी अनुदानमा दिएको चामलमा समेत कालो बजारी भइरहेको बारे विस्तृत छानबिन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त र पूर्णबहादुर खड्का, सुर्खेत। भौतिक पूर्वाधार निर्माणले गति लिन नसक्दा बजारमा निर्माण सामग्रीको माग र मूल्य दुवै घटेको छ। भूकम्पले भत्काएका धेरैजसो संरचना बनिसकेका र अहिले कोरोनाले अत्याएकाले अरू पूर्वाधार निर्माण अघि बढ्न नसकेपछि निर्माण सामग्रीको माग र मूल्यमा गिरावट आएको हो।
लकडाउन खुकुलो भएपछि विकास निर्माणका कामलाई लक्षित गरी सामग्रीको उत्पादन, आयात र ढुवानी सहज पारियो। तर कामदार अभावले सामग्रीको माग नै घट्यो, जसले गर्दा निर्माणको काम र सामग्रीको मूल्यमै गिरावट आएको छ। गत वर्षको तुलनामा यो वर्ष सिमेन्टको मूल्य प्रति बोरा 50 देखि 75 तथा फलामे डन्डी किलोमा 10 देखि 15 रुपियाँले घटेको छ। अहिले डन्डीको मूल्य बजारमा प्रति किलो 65 देखि 75 रुपियाँ छ। त्यसै गरी पीपीसी सिमेन्ट प्रति बोरा 450 देखि 500 तथा ओपीसी सिमेन्ट 550 देखि 600 सम्म पर्छ। तिहारपछि भने निर्माणको कामसँगै स्वाभाविक रूपमा निर्माण सामग्रीको माग बढ्न सक्ने अनुमान व्यवसायीको छ। तर गत वर्ष चाहिँ डिमान्ड क्रिएट नभएर भएन। 76 सालमा पनि यो सार्वजनिक खरिद नियमावलीले गर्दाखेरि भएन। गत वर्ष कोरोनाको कारणले त्यति अगाडि बढ्न सकेन र म्याथपहरू पनि नभएको हुँदाखेरि यो 2077 पुस 14 गतेको 9औं संशोधनले मात्र म्याथपलाई सम्बोधन गर्यो र 2 महिनाभित्र म्याथप गर्नुपर्छ भन्दा त म्याथपको कामहरू चाहिँ फागुनतिर मात्रै भयो र चैतबाट चाहिँ लकडाउनै भयो। त्यसपछि गत वर्ष पनि निर्माणको कामहरू हुन पाएन र मूल्य वृद्धि हुन सकेन। यो वर्ष पनि अहिलेसम्म चाहिँ मूल्य वृद्धि भएको छैन र सबै कुरा सहज भयो भने फेरि विडम्बना चाहिँ के हुन्छ भन्दा माग बढ्ने बित्तिकै मूल्य चाहिँ वृद्धि हुन्छ। व्यवसायीका अनुसार गिट्टी बालुवाको मूल्यमा भने खासै फरक छैन। धोएको बालुवा प्रति टिप्पर 24,000, खोलाको बालुवा 22,000 र गिट्टी 20,000 रुपियाँ पर्छ, जुन अघिल्लो वर्षकै हाराहारी हो। तर इँटको मूल्य भने घटेको छ। अघिल्लो वर्ष यही समयमा प्रति गोटा 15 रुपियाँ पर्ने इँट अहिले माग घट्दा 12 रुपियाँ पर्छ। अब यसपालि इँटाको माग भन्दा पनि अब यो कोभिडको कारणले गर्दाखेरि हामीले इँटा उद्योग सञ्चालन गर्न नसक्ने अवस्थामा छौँ। विभिन्न यो कामदारहरूको समस्या र आउने जाने क्रम, समाजमा इँटा उद्योगको बारेमा कामदारहरू आउँदाखेरि विभिन्न समस्याहरू अहिले आउने भएकोले कोभिडको कारणले हामी इँटा उद्योग सञ्चालन गर्न नसक्ने अवस्थामा छौँ। सिमेन्ट लगायत कतिपय निर्माण सामग्रीको उत्पादन बढेपछि प्रतिस्पर्धाका कारण पनि मूल्यमा गिरावट आएको छ। यही मौकामा बाटाघाटा, पुल पुलेसा, सार्वजनिक र निजी क्षेत्रका भवनदेखि अरू ठूला पूर्वाधार निर्माणका काम अघि बढाउन सके अर्थतन्त्रले गति लिनुका साथै रोजगारी वृद्धिमा पनि योगदान पुग्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुमन पन्थ र सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। कोरोना संक्रमणका कारण 7 महिनादेखि ठप्प पर्यटन क्षेत्र बिस्तारै खुल्न थालेको छ। सरकारले पर्वतारोहण र ट्रेकिङको लागि भिसा खुलाएपछि पर्यटकले आवेदन दिन थालेका छन्। उनीहरूलाई आकर्षित गर्न व्यवसायी नयाँ उपायमा लागेका छन्। केही व्यवसायी बस टु एभरेस्ट नामक टुर प्याकेजको तयारीमा जुटेका छन्। 10 महिनापछि सुरु गर्ने लक्ष्यसहित बस टु एभरेस्ट टुर प्याकेजको तयारी भइरहेको हो। नेपालका एभरेस्ट एडभेन्चर र ट्रान्स सोल्युसन कम्पनी तथा युएईको एक कम्पनीले संयुक्त रूपमा प्याकेजको तयारी गरिरहेका छन्। बसको यात्रा भन्ने बित्तिकै प्याकेज सस्तो हुने धेरैको अनुमान हुन्छ, तर यो सस्तो प्याकेज भने होइन। यो प्याकेज अन्तर्गत विभिन्न 12वटा मुलुकका पर्यटकलाई नेपाल ल्याउने तयारी छ। लन्डन, मस्को, पेरिस, बर्लिन, मड्रिड, टोकियो, इस्तानबुल लगायत गन्तव्यबाट पर्यटकलाई सुविधायुक्त बसमा नेपाल ल्याइनेछ। पोल्यान्डबाट पर्यटक ल्याउन 57 दिनको प्याकेज बनाइँदैछ, जसका लागि एक पर्यटकले करिब 17 लाख रुपियाँ तिर्नुपर्छ। यस्तै दक्षिण कोरियाको सोलबाट नेपाल आउनेले करिब 7 लाख बुझाउनु पर्छ। हरेक गन्तव्यबाट सातामा एउटा बस सञ्चालन गर्ने र त्यसमा 30 जनासम्म यात्रु राखी उनीहरूलाई विभिन्न मुलुक हुँदै नेपाल ल्याउने गरी प्याकेजको तयारी भइरहेको हो। हामीले चाहिँ इलाइट टुरिस्टहरूलाई टार्गेट गरेको, जो अलिकति घुम्न चाहन्छ। त्यसमा 3-4वटा क्याटेगोरी छ। एउटा त रिटायर पिपलहरू, जसको लाइफमा अलिकति काम गर्दा गर्दा थकान भयो, अब केही दिन घुमौँ भन्ने जुन इलाइट खालको टुरिस्टहरू छ, जो 5 स्टार अफोर्ड गर्न सक्छ, त्यो किसिमको टुरिस्टहरूलाई टार्गेट गरेको। यो चाहिँ लग्जरी टुर हो। यसमा चाहिँ कस्ट हाई छ। हाम्रो अरू कम्पेरिटिभली अरूको तुलनामा कस्ट एकदमै हाई छ। सामान्य अवस्थामा नेपाल आउने अधिकांश पर्यटकले विमान प्रयोग गर्छन्। विमानमा यात्रा गर्दा आफू पुग्ने गन्तव्य बाहेक अन्यत्रको रहन सहन देख्ने कुरा भएन। त्यही कारण पर्यटकलाई बस मार्फत नेपाल ल्याउने प्याकेज बनाउन लागिएको हो। यो प्याकेजमा पर्यटकले बढी आनन्द लिन सक्ने व्यवसायको दाबी छ। महामारीले थिलो भएको पर्यटन व्यवसायमा यो प्याकेजले मलहमको काम गर्नेमा उनीहरू आशावादी छन्।
मेन कुरा चाहिँ यसको अपरेसन र मार्केटिङ चाहिँ अलिक बलियो हुनुपर्छ भने अर्को के धेरै देशमा ट्राभल गर्न पर्ने हुनाले धेरै देशको आफ्नो आफ्नो रुलहरू हुन्छ भिसाको चाहिँ इस्युजहरू हुन्छ अनि कतिपय ठाउँमा बेला बेलामा द्वन्द्वहरू पनि भएका हुनाले द्वन्द्वको समयमा आफ्नो यात्रालाई कसरी सुचारू गर्ने भन्ने एउटा च्यालेन्ज हुन्छ भने अब अर्को चाहिँ यात्रुहरूलाई सुरक्षित कसरी गराउने भन्ने अर्को च्यालेन्जहरू हुन्छ यी सबै कुराहरूलाई हेरेर राम्रोसँग होमवर्क गर्न सक्यो भने यो टुर चाहिँ एउटा आकर्षकै जस्तो लाग्छ महामारीले निकै नोक्सानी भएकाले व्यवसायी सामु पर्यटकलाई आकर्षित गर्ने प्याकेज ल्याउनुको विकल्प छैन बसमा 57 दिनसम्म यात्रा गराउने प्याकेजलाई पर्यटकले कुन रूपमा लिन्छन् त्यो आगामी दिनमा देखिन्छ कान्तिपुर समाचारका लागि शर्मिला खनाल काठमाडौँ ब्रेकपछि समाचारमा पुनः स्वागत छ अब जनमतको अन्तिम परिणाम जनमतमा हिजो हाम्रो प्रश्न थियो सार्वजनिक तथा सरकारी जग्गा अतिक्रमण गर्नेलाई नै किन लाल पूर्जा दिन खोजिएको होला ए व्यवस्थित बसोबासको लागि बी भूमाफियाको प्रभाव र सी भोटको राजनीति जनमतको अन्तिम परिणाम यस्तो छ ए व्यवस्थित बसोबासको लागिमा मात्र 8% बी भूमाफियाको प्रभावमा 56% र सी भोटको राजनीतिमा 36%। अब जनमतमा आजको प्रश्न जनमतमा हाम्रो प्रश्न छ सरकारले कोभिडका बिरामीको उपचार गर्दा शुल्क असुलीमै जोड दिनुलाई के भन्नुहुन्छ ए गैर जिम्मेवारीको पराकाष्ठा बी चलखेलको नतिजा र सी बजेट नहुँदाको बाध्यता जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ कृपया NEWS न्युज स्पेस A B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताका आवाज कोरोना महामारीका कारण अस्पतालहरूमा अन्य रोगका बिरामीले समयमै उपचार नपाउने अवस्था छ यसै सन्दर्भमा हामीले उदयपुरमा सोधेका छौँ उपचार सेवाको लागि के कस्तो समस्या भोग्नु परिरहेको छ जनताको आवाज असहज नै भइरहेछ म आफै पनि अस्ति बिरामी भएर विराटनगर गइरहेको स्थितिमा इमर्जेन्सी केसमा कसैले पनि लिनु चाहिरहेको थिएन मैले पनि अब 102 ज्वरो आइरहेको बेलामा पनि ओपिडीमा चेक गर्नुपर्ने स्थिति भयो सबै हस्पिटल धाइयो कसैले पनि लिनु मानिरहेको छैन यो ठुलो समस्या छ अहिले राम्रोसँगले पहिला जस्तो ल्याऊ जाँचजुँच गर्छु भन्दैनन् के हुन्छ पहिले बाहिरै बसेर भन्छन् घाँटी दुखेर ज्वरो आछ भनेपछि पर जाऊ जाऊ भन्छन् अरू साधारण केही भन्यो भने चाहिँ अनि केही औषधिहरू परै बस भनेर बाहिरबाट राखेर औषधि दिने काम गर्छन् उपचार पाउन त झन् मुस्किलै छ अब डाक्टर भेटिँदैन मान्छे भेटिँदैन भित्र जानै सहज तरिकाले पाइँदैन ज्वरो आउँदा पनि उपचार पाउन मुस्किल छ बिमारीहरू जाँदाखेरि उपचार गर्न नमान्ने कुराहरू पनि छन् होइन अनि समयमा राति पनि नखोल्ने अस्पतालहरू नखोलिदिने त्यस्तो पनि छ अलि असहज स्थिति छ हस्पिटलमा जाँदा पनि सेवा पाउन गाह्रो भइरहेछ हिजो मात्रै गएर जिल्ला अस्पतालमा जाँदाखेरि एकजना मात्रै डाक्टर छन् त्यो कतिजनाको दरबन्दी थाहा छैन जसरी उपचार पाउनु पर्ने थियो मान्छेहरू सामान्य रुगाखोकी एउटा ज्वरो आइरहेको मान्छेलाई पनि नभएकै कारणले अहिले कतिपय मान्छेहरूलाई टाइफाइड भइरहेछ ज्वरो देखाउन जाने डाक्टरसम्म राम्ररीसँगले फुल्ली नहेर्दैकै कारणले पनि टाइफाइडकै कारणले नै मान्छेको ज्यान गइरहेको अवस्था छ मान्छेको कस्तो खालके सोच भयो भनेदेखि अब त्यहाँ जाँदाखेरि अब सर्छ भन्ने आफै पनि नजाने त्यो एउटा कुरा अर्को कुरा चाहिँ हस्पिटलले पनि सहज रूपमा लिन नमानेको एडमिसन गर्न नमानेको रोगीहरूलाई चाहिँ हेरेर नमानेको कारणले चाहिँ त्यो चाहिँ एकदम गाह्रो छ बन्जी जम्प साहसिक खेलमा पर्छ यो खेल पर्यटन प्रवर्धनको माध्यम पनि हो कोरोना महामारीले पर्यटकीय गतिविधि ठप्प जस्तै भएका बेला कालीगण्डकी नदीको खोजमा बन्जी जम्प सुरु गरिएको छ कालीगण्डकीको खोज विश्वमै दोस्रो अग्लो मानिन्छ साहसिक खेल रुचाउनेहरूले यस्तै खोजलाई बन्जी जम्पका लागि उपयुक्त ठान्छन् पर्वत सदरमुकाम कुस्मा र बागलुङको बलेबा जोड्ने आधा किलोमिटर लामो पुलबाट कालीगण्डकीको खोजमा बन्जी जम्प सुरु गरिएको छ द क्लिफ नामक कम्पनीले 6 वर्षको प्रयासपछि बन्जी जम्प सुरु गरेको हो कालीगण्डकी नदीमाथि 525 मिटर लामो झोलुङ्गे पुलको बीचमा बन्जी र स्विङका लागि जम्प गर्ने व्यवस्था मिलाइएको छ नदीदेखि पुलसम्मको उचाइ
228 मिटर छ। साहसिक खेलमा प्रयोग हुने उच्च गुणस्तरको डोरी प्रयोग गरिएको र दक्ष प्राविधिकबाट डिजाइन गरी निर्माण गरिएको पिङ नेपालमै नमुना भएको सञ्चालकको दाबी छ। वैशाखबाट बन्जी जम्प सुरु गर्ने तयारी भए पनि कोरोना महामारीले रोकिएको थियो। महामारी कायमै रहेकाले स्वास्थ्य सुरक्षा सावधानी अपनाएर सञ्चालनमा ल्याइएको हो। देश विदेशका पाहुनाहरूलाई कुस्मामा चाहिँ तपाईँ जानुभयो भने संसारको सबभन्दा लामो स्विङ र बन्जी जम्प साथमा चाहिँ तपाईँको दक्षिण एसियाको सबभन्दा लामो एउटा डाँडाबाट अर्को डाँडामा चाहिँ तपाईँको एउटा हाम्रो चाहिँ स्काई साइक्लिङ पनि छ। हाम्रो चाहिँ तपाईँको चाहिँ पर्यटकलाई चाहिँ थोरै मनोरञ्जन हिसाबमा दिने हिसाबमा गोधली पिङ छ हाम्रो। बन्जी जम्प स्थल पोखराबाट 55 किलोमिटर र अन्नपूर्ण बेस क्याम्प क्षेत्रमा पर्ने नयाँ पुलबाट 55 किलोमिटरको दूरीमा पर्छ। सुरु गरे लगत्तै बन्जी जम्पका लागि आन्तरिक पर्यटक आउन थालिसकेका छन्। यस्तो राम्रो ल्यान्डस्केपमा बनेको छ द क्लिफ हैन, अनि त्यही हो मजा आइरहेको छ यहाँ आएर। मार्दी हिमाल पुगेर चाहिँ फर्केर पोखराबाट फेरि म यहाँ आज बिहान हिँडेर यहाँ पुगेँ। बन्जी हान्ने इच्छा किन जाग्यो हजुरलाई? एक त एउटा लोकल टुरिज्मलाई एउटा प्रमोसनको लागि, प्लस एउटा अब ट्रेन्ड पनि चलिरहेको छ र एउटा देखिरहेको कुराहरू अलिकति एक्साइटमेन्ट भएको कारणले। सञ्चालकले पर्यटकलाई लक्षित गरी बलेबामा 25 रोपनी क्षेत्रफलमा रिसोर्ट सञ्चालनमा ल्याएका छन्। बन्जी जम्पको व्यवस्था र रिसोर्टमा 25 करोड भन्दा बढी लगानी गरेको सञ्चालकको दाबी छ। नेपालमा सबैभन्दा पहिले भोटेकोसीमा बन्जी जम्प सुरु गरिएको थियो। त्यसले आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनमा सहयोग पुगेको थियो। काली गण्डकीको खोजमा सुरु गरिएको बन्जी जम्पले साहसिक खेलका पारखीलाई कतिको आकर्षित गर्छ त्यो आगामी दिनमा देखिनेछ। कान्तिपुर समाचारका लागि रामकृष्ण लामिछाने, पर्वत। खेलकुद समाचार अहिलेलाई यति नै। धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।